यो हेर्नुहोस् त साथी, कति डरलाग्दो घटनाबाट बाँचेछ। अर्थात् हेलिकप्टर क्रास हुँदाखेरि मान्छे चाहिँ केही पनि भएन रहेछ। यो घटना चाहिँ हिजो बेलुका मात्रको हो र रुद्रप्रयागबाट केदारनाथ जाने प्राइभेट हेलिकप्टर, जसलाई चाहिँ चपर भनिन्छ, त्यो चाहिँ अचानक इन्जिन खराब भएकोले गर्दा, टेक्निकल्ली फल्ट आएकोले गर्दाखेरि चाहिँ त्यो उड्दा उड्दै जस्तै टेकअप गरे त्यस्तै नै अलिकति माथि मात्र पुगेर एकदमै इन्जिन खराब भएकोले गर्दाखेरि त्यहाँको पाइलटले चाहिँ डिसाइड गरेछ कि यो चाहिँ अब हाइवेमा उतार्छु भनेर। र हाइवेमा उतार्दाखेरि पनि उसले त एकदम ठिकठाक उतारेको थियो, त्यस्तो अप्ठ्यारो जग्गामा पनि। तर अचानक मुनि एउटा गाडी राखिएकोले गर्दाखेरि त्यो हेलिकप्टरको पुच्छर चाहिँ एकदमै भत्किएछ। अब तपाईँले हेर्नुहुँदैछ यहाँनिर कति डरलाग्दो। तर एउटा राम्रो कुरा चाहिँ के भएछ भने त्यहाँनिर बसेको 6 जना यात्रीहरूमध्ये 6 जना एकदमै सुरक्षित उत्रिनु सकेछ र हेलिकप्टरको पुच्छर चाहिँ भत्केछ र गाडीलाई पनि यसरी चोट लागेछ। र हुन त यो त बहुत ठुलो घटना थियो। हेलिकप्टर कहीँ अचानक त्यहाँनिर आगोहरू लागेको भए त ठुलो घटना हुन्थ्यो होला। र त्यहाँनिर त्यस्तो मेन रोडमा हिँड्दै गरेको मान्छेहरू पनि हुनसक्छ र त्यो मुनि मान्छे परे भए पनि उसलाई पनि धेरै असर पर्ने थियो। तर त्यस्तो भएन रहेछ। भगवानको धेरै धेरै धन्यवाद। र त्यो नयाँ यात्रीहरू पनि धेरै भाग्यमानी रहेछ भनेर जान्न सकिन्छ। ल यस्तै हुन्छ, के भइरहेको हुन्छ। तर अब के गर्ने, यस्तो भइ नै रहन्छ घटना। यसलाई नेगेटिभ चाहिँ नलिनुहोस् र अलिकति एउटा सूचना मात्र हो भनेर चाहिँ तपाईँसम्म पुर्याउन चाहेको। सेयर पनि गरिदिनुहोस् है। बहुत बहुत धन्यवाद साथी हो।